नमस्ते सबैलाई। यसपालि हामी नयाँ तरिकाले त्यही पुरानो सब्जीलाई मिठोसँग तयार गर्नेछौँ। मिठो पक्कै पनि रहनेछ, जसले चाहिँ हामी अन्डाको तिहुन बनाऊ या अन्डाको करी भनेर भन्छौँ। आज यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु, जसको लागि चाहिँ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अब बनाउनुको लागि मैले यो बोइल गरेर राखेको केही अन्डाहरूलाई लिएको छु। अब यसलाई यसरी काँटा चम्चाको सहायताले हल्का मसिनो पाल बनाउन खोजिरहेको छु, जसले गर्दा चाहिँ फ्राई हुन र मसला भित्रसम्म जानको लागि मद्दत गर्छ र हाम्रो अन्डाको तरकारी निकै नै मिठो रहनेछ। थोरै बेसारलाई माथिबाट यसरी राखिदिएँ र बेसारलाई अन्डामा सबैतिर मोलिदिएँ। अब यसलाई फ्राईको लागि प्यानमा तेल राखिदिने, तेललाई राम्ररी तातिनेलाई छोडिदिने, तातेपछि हल्का प्यान सबैतिर यो तेलमा फिजाइदिने। अब अन्डालाई यसरी राखिदिने, बिस्तारै चलाउने। लगभग 3 मिनट जति फ्राई गर्यो भने यो अन्डा हाम्रो तयार हुन्छ। एक साइडमा अब हामी यसलाई राखौँ र त्यही प्यानमा अलिकति तेललाई फेरि थपिदिउँ। मसला बनाउनको लागि सिङ्गो, जिरा, ल्वाङ, अलैँची र प्याजलाई राखिदिने। अब राम्ररी यसलाई चलाइदिने। यसपछि प्याज हल्का रातो हुन छोडिदिने, त्यसपछि हरियो खुर्सानी राख्ने र चलाउने। अदुवा र लसुनको पेस्टलाई पनि राखिदिने र यसलाई पनि यसरी चलाइदिने। र यसरी चलाउँदै गर्ने क्रममा यो चाहिँ टमाटरको पेस्ट हो, जसलाई मैले घरमा नै मिक्सरमा तयार गरेको थिएँ र राखेर यसरी चलाइदिने। अब मैले मसला बनाउनको लागि दही राखेँ। यसमा जिरा र धनियाको मसला, सुकेको खुर्सानीको धुलो अनि बेसार राखेर यसरी मिक्स गरिदिएँ। यस्तो गर्दाखेरि राम्ररी मसला फुलिनलाई मद्दत गर्छ अनि निकै नै स्वादिलो हुनलाई मद्दत गर्नेछ। त्यसपछि यसलाई यतिकै राखिदिउँ। अब मसला यसरी तयार भएको छ, बिचमा चलाउँदै तयार गर्ने। हल्का तेल यसरी माथिबाट निस्कन थाल्यो, थोरै स्वाद अनुसारको नुन पनि राख्ने र चलाइदिने। र यतिको भइसकेपछि अघि तयार गरेको दही र मसला यसरी राखिदिने र राम्ररी यसलाई मिक्स गर्दै चलाइदिने। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस्। राम्ररी यसलाई दबाउँदै यस्तो तरिकाले चलाएर तयार गर्ने। अब तेल मजाले राम्ररी माथि आउन थालेको छ, हल्का छोपेर पकाउने, ग्यास मिडियम गर्ने र निकालेर चलाइदिने। यतिको भएपछि अलिकति पानीको आवश्यकता पर्यो, थोरै मात्रै राखेर चलाइदिने। र अब चाहिँ अन्डालाई यसरी राखिदिने। सबै अन्डालाई राखिसकेपछि राम्ररी मसलामा मिलाएर राखिदिने। अन्डामाथि मसलालाई यसरी राख्दै हल्का छोपेर पकाउने। लगभग 10 मिनट जति सानो आगोमा पकाइसकेपछि यतिको तयार भएको छ। र यसरी सबैतिर यो हाम्रो ग्रेभी लाग्ने गरी अन्डामा मिलाउने। अब धनियाको पात माथिबाट यसरी राखिदिएर चलाइदिने। निकै नै मिठो बास्ना आइरहेको छ जब यो बन्दै पनि छ। यतिको भएपछि लगभग हाम्रो तयार भयो। मैले चाहिँ अब यसलाई यसरी सर्भ गर्न खोजेँ। निकै नै स्वादिलो बनेको र सजिलो भएको अन्डाको तिहुन भनौँ या अन्डा करी तयार भएको छ। जब यसलाई बनाएर खाइयो, स्वाद निकै नै कमाल र थोरै फरकपना यसमा भएको कारणले गर्दाखेरिमा मन अति नै पर्ने रेसिपी तयार भएको छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न पक्कै नभुल्नुहोला। अर्को नयाँ रेसिपी तपाईँहरूको बिचमा अझै मिठोसँग लिएर आउने कोसिस गरिरहेको छु। यसपालि अन्डा करी बनाएर खानुहोस् अनि सबैलाई नमस्ते।